मेरो कथाको शीर्षक छ चा। स्वतन्त्रताको चाहना नमिता स्वतन्त्रता चाहन्छन् उनी स्वतन्त्र भई बाँच्न चाहन्छन् यसर्थ उनी विवाह गर्न चाहदिनन् तर उमेश स्वतन्त्रताका पुजारी भएको हुँदा उनको म र उनको मन मिलेको हुनाले विवाह गर्न विवाह गर्ने विचार हुन्छ विवाह भएकोमा नमितालाई दुःख छैन तर उनी विवाहित महिलाले चाहिँ चुरा पोते सिन्दुर लगाउन चाहदिनन् यो उनको लागि ठुलो बन्धन लाग्छ यस कुरामा उमेशले जति नै स्वतन्त्रताको हाक दिए तापनि उनी चोरा पर्थे सुन्दुर लगाओस् भन्ने नै भन्ने चाहन्थे यस विषयमा ती दुई दम्पति बिच बेला बेलामा ठुलो बहस भए तापनि पुनः माया मायाले नै साथ दिन्थ्यो र यस समस्याको समाधान पनि हुन्थ्यो तर आज किन हो नमिता उमेशसँग हिजो आज चाहिँ हार्न चाहेनन् मानौ उनको अहमले दिएन तर कुरा बढ्दै गयो उनीहरू बिच चर्काचर्की पर्यो आखिर नमिता उनी स्वतन्त्रताको पुजारी हुनाले उनले घर छोई माइती गर्ने गई बस्ने विचारले उनी हिँडिन् रातिको दस बजे दस बजेको हुँदा सुनसान थियो उमेशले कति सम्झाउँदा पनि उनी मान्न तयार भएनन् रातिको समय ट्याक्सी टेम्पो केही नपाए पनि हिँडेरै जान पनि तम्सिन् रिसको जोगमा उनले केही देखिनन् उनको पछाडि रक्सीले मात्रिएका दुईजना गुन्डाहरू आइरहेको पनि उनलाई पत्तै भएन होसै भएन यी गुन्डाहरूले अकस्मात उनलाई समात्दा मात्र उनी छसङ्ग भइन् र आफूलाई बचाउन हार गुहार गर्न थालिन् तर ती मजबुत हातहरूको अगाडि उनको केही सिप लागेन र उनी गल्दै जान थालिन् अकस्मात उमेश आफ्नो पत्नीलाई फकाउन नमिताको पछाडि आइरहेका थिए उनको पन्जाबाट ती गुन्डाहरूबीच मुक्का बज्रन थाल्यो ती गुन्डाहरूको भागाभाग पर्यो यसरी उमेशको बलिस्थ हातबाट उनको संरक्षण उनले संरक्षण प्राप्त गरे नमितालाई खुसीको सीमा नै रहेन भाव विवल हुँदै उमेशप्रति उनी नतमस्तक भइन् बल्ल उनलाई स्वतन्त्रताको मूल्य थाहा भयो अब नमिता चुदा पोते सिन्दुरले सुसज्जित भई उमेशसँग सुखपूर्वक जीवन बिताउन थालिन् अस्तु